संसारको बिलियनियर्सहरूको लिस्टमा प्रायः जस्तो सबै भनेको चाहिँ टेक्नोलोजिकल कम्पनीबाट आएका सिओहरू मात्र छन् अथवा भनौँ तिनीहरूको फाउन्डरहरू मात्र छन्। बिल गेट्स माइक्रोसफ्टबाट, एलन मस्क टेस्ला र स्पेसएक्सबाट, जेफ बेजोस एमेजनबाट, तर कुनै पनि कम्पनी यस्तो छ जसले हामीलाई कुनै पनि प्रडक्ट नै बेच्दैन, त्यही पनि उनीहरू बिलियनियर्सको लिस्टमा छन् अथवा तिनीहरूको कम्पनीले बिलियन्स कमाउँछ। फर इक्जाम्पल फेसबुक, टिकटक, तिनीहरूको रेभेन्यू कहाँबाट आउँछ त? अबका केही भिडियोहरूमा हामी त्यस्तै कम्पनीहरूको बारेमा कुरा गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी टिकटकको बारेमा कुरा गर्नेछौँ, टिकटकको एड रेभेन्यू मोडलको बारेमा, उनीहरूले कसरी कमाउँछन् भन्ने बारे। आउनुहोस् आजको भिडियो सुरु गरौँ। टिकटकको प्यारेन्ट कम्पनी बाइटडेन्सले 2020 मात्र 34.3 बिलियन्सको रेभेन्यू कलेक्सन गरेको थियो। तिनीहरू कम्पनीको भ्यालुएसन अहिले $250 बिलियन छ। उनीहरूले अघिल्लो वर्ष 111%ले आफ्नो रेभेन्यू बढाएका थिए। तर हामीले त टिकटक डाउनलोड गर्नलाई पैसा पनि तिर्नु पर्दैन अनि उनीहरूको भिडियोहरूलाई नै हामीले पैसा तिर्नु पर्दैन, त्यही पनि उनीहरूले त्यसरी पैसा कसरी कमाइरहेका छन् त? यो दुनियाँमा हामीले एउटा कुरा बुझ्न जरुरी छ, यो दुनियाँमा केही पनि कुरा फ्री छैन। हामीले केही कुरा लिन्छौँ भने त्यसको बापत केही न केही दिनै पर्ने हुन्छ। अक्सिजन लिन्छौँ भने त्यसको बापतमा कार्बन डाइअक्साइड दिनै पर्ने हुन्छ, त्यो हामीले पे गरेको भयो त्यसको लागि। टिकटक, फेसबुक जस्तो कम्पनीहरूको प्रडक्ट भनेको हामी नै हो, उनीहरूले हामीबाट पैसा उठाइरहेका हुन्छन्। टिकटकको टोटल युजर्सहरू भनेको 2 बिलियन छ र उनीहरूको पैसा कमाउने भाँडो भनेको हामी नै हौँ, ती 2 बिलियन मान्छेहरू नै हो। अब कुरा गरौँ मेन उनीहरूले कसरी पैसा कमाउँछन् भन्ने बारे है त। उनीहरूको मेन सोर्स अफ इन्कम भनेको चाहिँ एड्सहरू नै हो। तपाईँहरूले गेस पनि गर्न सक्नु होला, टिकटकले 2020 आफ्नो एभेन्यूको लागि भनेर टिकटक फर बिजनेस सुरु गरेको थियो, जसबाट चाहिँ कुनै पनि बिजनेसले, कुनै पनि ब्रान्ड्सहरूले चाहिँ आफ्नो एड्स टिकटकमा देखाउन सक्थे। जसरी युट्युबले चाहिँ कुनै पनि ब्रान्ड्सबाट आफ्नो भिडियोहरूमा एड प्ले गरेर चाहिँ बिजनेसहरूलाई सपोर्ट गर्छ, ब्रान्ड अवेरनेस बनाउँछ, त्यसै गरेर टिकटकले नि त्यही आइडियाबाट चाहिँ टिकटक फर बिजनेस सुरु गरेको थियो। 2 बिलियन युजर्सहरू छ, अब ती सबैलाई एड्सहरू देखाउनु पाइयो भने त तिनजनालाई फाइदा भयो। तिनजना भनेको को त भन्दाखेरि, एउटा त टिकटक क्रिएटर्सलाई, अर्को टिकटकलाई, त्यसपछि गएर बिजनेसहरूलाई। अब उनीहरूको एड्स भनेको नि डिफ्रेन्ट टाइपको छ। एउटा भनेको त इन भिडियो एड्स भयो, जुन चाहिँ हामीले भिडियो प्ले गर्दा गर्दै, टिकटकमा स्क्रोल गर्दा गर्दै एड्सहरू आउँछ, त्यस्तो भयो। प्रायः त्यस्तो एड्सहरू चाहिँ नेपालमा हामीले खासै हेर्न पाएका छैनौँ, किन भन्दाखेरि नेपालमा टिकटकमा यसरी ब्रान्ड अवेरनेस गर्ने अथवा कुनै पनि ब्रान्डले एड दिने भनेको चाहिँ एकदमै कम छ। त्यसपछि अर्को टाइपको एड भनेको चाहिँ ब्रान्ड टेक ओभर एड्स हो, जुन चाहिँ कुनै पनि ब्रान्डले चाहिँ आफ्नो टार्गेट अडियन्सलाई मात्र प्रोभाइड गरिरहेको हुन्छ। भने मतलब अब कुनै एउटा प्रकारको टेक्नोलोजीको एड छ भने चाहिँ त्यो टेक्नोलोजिकल भिडियोज हेर्ने मान्छेहरूलाई मात्र आउँछ, टार्गेट अडियन्सहरूलाई मात्र आउँछ। अर्को भनेको चाहिँ टप भ्यू एड्स भयो। अब यो चाहिँ अब ब्रान्ड टेकओभर एड्स भन्दा केमा फरक छ त भन्दाखेरि, हामीले ब्रान्ड टेकओभर एड चाहिँ एप खोल्ने बित्तिकै आउँथ्यो नि, यो चाहिँ हामीले एप चलाउँदा चलाउँदै आउँछ अनि नियरली 60 सेकेन्ड्सको हुन्छ। अरू कुराहरू चाहिँ लगभग ब्रान्ड टेकओभर एड्ससँग सम्बन्धित छ, ब्रान्ड अवेरनेस बढाउनको लागि नै हो। त्यसपछि अर्को भनेको चाहिँ ब्रान्ड हेसट्याग च्यालेन्ज हो, यसमा एड आउँदैन तर कुनै पनि ब्रान्डले चाहिँ आफ्नो कम्पनीसँग रिलेटेड ह्यासट्यागहरू रन गरिरहेका हुन्छन् र टिकटकलाई पे गर्छन् उनीहरूले आफ्नो ह्यासट्यागहरूलाई चाहिँ प्रमोट गर्नको लागि अथवा टपमा ल्याउनको लागि। योबाट पनि टिकटकको राम नै रेभेन्यू करेक्ट हुन्छ। कुनै पनि अब ओल्ड लिङ्कले ओल्ड लिङ्क अफर भनेर अथवा त्यस्तो ह्यासट्यागहरू रन गर्न सक्छ अथवा को कोलाई को कोलाई ह्यासट्यागहरू रन गर्न सक्छ अनि त्यस्तो ह्यासट्यागहरूलाई चाहिँ टपमा ल्याउन लगाएर पे गर्ने हो क्या। अनि त्यसमा चाहिँ अब टिकटकर्सहरू इङ्गेज पनि हुन्छन् होइन, यसले गर्दाखेरि ब्रान्ड अवेरनेस खतरा पाराले बढ्छ। एड्सहरू मात्र हेर्दाखेरि त त्यस्तो विधि इङ्गेजमेन्ट हुँदैन नि त, युजर्सहरूले एड्सहरू स्किप पनि गर्न सक्छन्। तर यस्तो ह्यासट्यागहरूले गर्दाखेरि चाहिँ टिकटकर्सहरू पनि यसलाई युज गरेर अगाडि आउँछ नि त होइन, भाइरल हुने चान्स पनि हुन्छ नि त होइन। दुवैलाई फाइदा हुन्छ यसमा चाहिँ, दुवैलाई नभने तिनटैलाई फाइदा हुन्छ यसमा चाहिँ, पैसाको पाएकोमा टिकटकलाई, ह्यासट्याग रन भएकोमा ब्रान्डलाई, अनि त्यो ह्यासट्यागबाट आफ्नो फलोवर्स बढाएकोमा चाहिँ टिकटकर्सहरूलाई फाइदा हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ स्टिकर्सहरू, त्यसपछि गएर त्यस्तै ब्रान्ड सम्बन्धी के कुराहरू हुन्छ जसलाई चाहिँ ब्रान्ड्सहरूले नै चाहिँ प्रमोट गर्छन्। अब अर्को मेन भनेको चाहिँ यिनीहरूको इन एप पर्चेसेस हो। तपाईँहरूले भर्खर भर्खरै कुनै पनि टिकटकर्सहरूले मैले वर्षको 1 करोड कमाएँ भनेर भनेको सुन्नुभएको छ भने यो चाहिँ इन एप पर्चेसबाट नै हो। मान्छेहरूले चाहिँ भर्चुअल कोइन्सहरू किन्छन्, भर्चुअल गिफ्ट्सहरू किन्छन् अनि त्यो चाहिँ आफूलाई मनपर्ने टिकटकर्सहरूलाई प्रोभाइड गर्छन् क्या, अनि त्यो टिकटकर्सहरूले चाहिँ त्यो कोइन्सहरूलाई चाहिँ रियल क्यासमा चाहिँ कन्भर्ट गर्छन्। यसरी टिकटकर्सहरूले पनि अनि टिकटकले पनि पैसा कमाउँछ। यिनीहरूको मेन सोर्स अफ रेभेन्यू भनेको यो पनि हो, एड्सभन्दा पछिको मेन रेभेन्यू भनेको चाहिँ इन एप पर्चेसेस पनि हो। यही नै थिए अहिलेसम्म टिकटकले पैसा कमाउने दुईवटा बाटोहरू, एड रेभेन्यू र इन एप पर्चेसेस। भविष्यमा यिनीहरूले अरू अरू बाटो पनि लिएर आउन सक्छन् पैसा कमाउनको लागि, जसले गर्दाखेरि टिकटकलाई पनि फाइदा हुन्छ र टिकटकर्सहरूलाई पनि फाइदा हुन्छ। अर्को भिडियोमा तपाईँहरू कुन चाहिँ कम्पनीको रेभेन्यू मोडलको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आजलाई भन्ने भिडियो यति, यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।